नमस्ते सविजन भाई, मां राहुल शर्मा एन हाजर ले ले राख्नु छ एंजल्स कंप्यूटर को ऑफिशियल यूट्यूब चैनल। सो आज हमारे जो टॉपिक छ माइक्रोसॉफ्ट एक्सेल को बारे में छ। यो भन्दा अगाड़ी हमें पढ़ी थी माइक्रोसॉफ्ट ऑफिस वर्ड। आज देखि हमें सुरू करना गई माइक्रोसॉफ्ट ऑफिस एक्सेल है। हमारा साथी प्लस हजरक रिक्वेस्ट अनुसार के होता हमें है प्रत्येक कोर्स बिस्तारी सुरू करते जाने हो। सो धेरैजनाले मलाई रिक्वेस्ट गर्नुभयो सर माइक्रोसॉफ्ट एक्सेल पनि सुरुआत गर्नुस् हैन, माइक्रोसॉफ्ट अफिस वर्ड पढाउनु भएको छ, बहुत राम्रो छ, हामीले बुझिराछौं सबै कुराहरु, धेरै कुरा सिकिसकेछौं, बट अब माइक्रोसॉफ्ट एक्सेल को पनि सुरुआत गर्न पर्यो। सो सबैको रिक्वायरमेन्ट अनुसार हामीले माइक्रोसॉफ्ट एक्सेल पनि सुरु गरेर गइराछौं। अब माइक्रोसॉफ्ट वर्ड र माइक्रोसॉफ्ट एक्सेल मा के डिफरेंट हुन्छ हैन, त्यसको बारेमा पनि एकचोटि बुझिहाल्नुस् हैन। माइक्रोसॉफ्ट वर्ड जो हमें ओन्ली टाइपिंग र प्रिंटिंग को लागि धेरै सो यूज गर्छौं, र एक्सेल को जो तब हम एक्सेल में सीटर क्रिएट करना को लागि हमें पढ़िन्छ हैन, डेटा र इन्ट्री करना को लागि हम के गर्छौं माइक्रोसॉफ्ट एक्सेल यूज गर्छौं। जस्तै अकाउंटिंग को लागि हुन्छ हैन, कुनै पनि पसल संस्था या कुनै पनि तपाईको बिजनेसहरु छ भने त्यसको हिसाब किताब राख्नको लागि, त्यसको डाटाहरु सेभ गर्नको लागि, बनाउनको लागि हामी के गर्छौं माइक्रोसॉफ्ट एक्सेल को यूज गर्छौं। माइक्रोसॉफ्ट एक्सेल र वर्ड मा लगभग लगभग धेरै कुरा तपाईको सेम फेस गर्नुहुन्छ। जस्तै तपाईको केही फिचरहरु हुन्छ या केही अप्सनहरु त्यस्तो खालको हुन्छन् जुन के हुन्छन् एक एक अर्कासँग के हुन्छन् म्याच गर्छन्, बट दुईटैको काम गर्ने तरिका के हुन्छ फरक हुन्छ। सो माइक्रोसॉफ्ट एक्सेल हामीले जुन काम गर्छौं एक्सेल में काम करने खाले जस्ते सीटर बनाने का लगी हो, जस्ते सैलरी सीट भैसको है, कुछ संस्था या कोई कंपनी को हमें सैलरी सीट बनाने सीखं, तस्ते मार्कशीटर हो स्कूल को मार्कशीटर हो या तब को रिजल्ट तैयार करना पर्यटन हमें के माइक्रोसॉफ्ट एक्सेल को यूज कर। एंड पेरोल सीट बनाने पो या तब को लोन कैलकुलेसन करना पो संस्था में तब को ऋण सहकारी संस्था जो तब को लघु वित्तीय या तब को माइक्रो फाइनेंस जति पनि हुन्छन् धेरै जसो तब को डेटा इंट्री को लागि हुन्छन् एक्सेल को यूज गर्छन् हैन। सो एक्सेल को यूज लगभग लगभग तब को सब अफिशियल काम में यूज हुन्छ हैन। आज भोलि तब को एक्सेल नै यूज गर्ने भने त्यस्तो खासै कुनै अफिस हुँदैन हैन, जहाँ तब को डेटा इंट्री करने काम गर्छन्, हिसाब किताब राख्ने काम गर्छन्, त्यो ठाउँमा हामीलाई के हुन्छ एक्सेल को आवश्यकता पर्छ। कुनै पनि अकाउंटिंग सेक्टर में हैन जुनसुकै बिजनेस होस्, जस्तो खालको बिजनेस होस्, जस्तो खालको कंपनी संस्था होस्, जहाँ हामीले हिसाब किताब राख्छन् कंप्यूटर में, तो ठाउँ हामीलाई एक्सेल को के हुन्छ धेरै जरुरी पर्छ हैन। सो अब एक्सेल हामीले राम्रोसँग विस्तारै पढ्दै जानी हो, बेसिक लेभल देखि लिएर इन्टरमिडिएट लेभल, त्यसपछि हजुरको एडवान्स लेभल सम्म हुन्छ। अझै एउटा नयाँ कुरा के छ भने हाम्रो एक्सेल मा सफ्टवेयर पनि डेभलपमेन्ट गर्न सकिन्छ हैन। जस्तै हाम्रो बिजनेस छ, हाम्रो कुनै संस्था छ या कुनै पनि पसल छ तपाईको हैन, कुनै पनि काम छ हैन, त्यसको लागि हुन्छ आफ्नो आवश्यकता अनुसार अकाउन्टिङ गर्नको लागि, हिसाब किताब राख्नको लागि, या तपाईको बिजनेस म्यानेजमेन्ट गर्नको लागि हुन्छ एउटा, त्यस्तैमा हैन एक्सेलमा के हुन्छ आफ्नो रिक्वायरमेन्ट अनुसार के हुन्छ हामीले प्रोग्रामिङ गरेर कोडिङ गरेर एउटा सफ्टवेयर पनि बनाउन सकिन्छ हैन। सो अब हामीले के गरिन्छ भने माइक्रोसॉफ्ट एक्सेलमा VBA प्रोग्रामिङ गरेर VBA कोडहरु लगाएर त्यसमा हामीले के हुन्छ एउटा सफ्टवेयर पनि बनाउन सिकाइन्छ, बट यो सबै एडवान्स लेभलमा हुन्छन्। तपाईले पहिला बेसिक लेभल, इन्टरमिडिएट लेभल, त्यसपछि गएर एडवान्स लेभल सिक्नुहुन्छ हैन। एक्सेलमा तपाईको धेरै कुरा हुन्छ हैन, कोर्स पनि लामो हुन्छ यसको हैन, एपिसोड जस्तो छिटो सकिन्न एक्सेल भनेको तपाईको हल्का के हुन्छ एडवान्स सफ्टवेयर हो हैन। भन्दाखेरि तपाईको भन्छन् बेसिक कोर्समा एक्सेल सिकाइन्छ, बेसिक कोर्समा एक्सेल बेसिक लेभलकै हुन्छ, जस्ट हामीले अब बेसिक कोर्स पढ्दाखेरि तिन महिनाको कोर्समा एक्सेल सिकाउँछन् भन्ने हुन्छ हैन, बट त्यसमा हजुरले काम गर्ने लेभलमा सिक्नुहुन्न हैन। त्यो के हुन्छ तपाईको जस्ट एक्सेलमा कसरी काम गर्ने, एक्सेलमा कसरी डाटाहरु लेख्ने हैन, एक्सेललाई हल्का युज गर्ने मात्रै तपाईको बेसिक लेभलमा हुन्छ। त्यसलाई सिक्नको लागि राम्रोसँग तपाईले पुरै इन्टरमिडिएट लेभल र एडवान्स लेभल फुल टु फुल सिक्न पर्छ काम गर्नको लागि। जसले एक्सेलमा राम्रोसँग काम गरेछ, राम्रोसँग काम सिकेछ त्यसमा भने त्यसको लागि कहीँ जब खोजिराख्नु पर्दैन, आफ्नै घरै बसेर उसले डाटा इन्ट्री गरेर अनलाइन जब गर्न सक्छ हैन। सो एक्सेल भनेको धेरै इम्पोर्टेन्ट छ हाम्रो अकाउन्टिङ सेक्टरमा हैन। अब हामीले एक्सेलको बारेमा अझै राम्रोसँग बुझ्नको लागि सो आज हाम्रो एक्सेलमा जस्ट इन्ट्रोडक्सन क्लास हुन्छ हैन, कस्तो खालको हुन्छ त्यसको हैन, विन्डो प्रिभ्यू कस्तो हुन्छ हैन, हल्का फुल्का हामीले बेसिक फिचरको बारेमा पनि कभर गर्छौँ। सो धेरै लेट नगरिकन के गरौँ, आज हामी एक्सेलको हैन इन्ट्रोडक्सन क्लासतिर जाउँ, अनि ल्यापटप स्क्रिनमा गएर हेरौँ हैन एक्सेल कस्तो हुन्छ हैन, कुन कुन तरिकाले हामी त्यसलाई म्यानेज गरिन्छ, कुन कुन कुरा तपाईँको माइक्रोसॉफ्ट अफिस वर्डसँग म्याच गर्छ हैन, त्यही कुरा आज हामीले डिस्कस गर्ने हो हैन। आज कुनै हामीले कोर्स सुरु गरिन एक्सेलको हैन, जस्ट के हुन्छ आज इन्ट्रोडक्सन मात्रै हुन्छ। सो लेट नगरिकन हामी के गरौँ, ल्यापटप स्क्रिनमा जाउँ हैन, राम्रोसँग हेरौँ कस्तो छ एक्सेल हैन। सो लेट्स गो अन ल्यापटप स्क्रिन एन्ड वाच। सो साथीहरू हामी फाइनली ल्यापटप स्क्रिनमा आइसकेछौँ, एन्ड
आज हामीले माइक्रोसफ्ट एक्सेलको इन्ट्रोडक्सन क्लास हेर्ने हो. एक्सेल कस्तो हुन्छ हैन त्यसको बारेमा छिटो राम्रोसँग बुझ्छौँ. सो माइक्रोसफ्ट एक्सेल ओपन गर्नको लागि सेम जस्तै हामीले एमएस वर्ड ओपन गर्थ्यौँ सेम त्यस्तै के हुन्छ माइक्रोसफ्ट एक्सेल पनि ओपन हुन्छ. अब त्यसलाई ओपन अब माइक्रोसफ्ट एक्सेललाई ओपन गर्नको लागि किबोर्डमा विन्डोसँग आर गर्नुहोस् होइन एन्ड ओपन कमान्डमा गएर यहाँदेखि हेर्न सक्नुहुन्छ. ओपन ट्याबमा गएर के लेख्नुहोस् एक्सेल EXCEL एन्ड त्यसपछि ओके गर्न पनि सक्नुहुन्छ माउसले नभए किबोर्डमा इन्टर पनि प्रेस गर्न सक्नुहुन्छ. एन्ड सेम जस्तै माइक्रोसफ्टमा जस्तै माइक्रोसफ्ट वर्ड हुन्थ्यो हाम्रो न्यू ब्ल्याङ्क डकुमेन्ट भनेर सो गर्थ्यो सेम त्यस्तै के हुन्छ माइक्रोसफ्ट एक्सेलमा पनि के हुन्छ के भन्छ न्यू ब्ल्याङ्क डकुमेन्ट. सो यसमा जस्ट क्लिक गर्नु होला यहाँ न्यू ब्ल्याङ्क डकुमेन्टमा एन्ड त्यसपछि हेर्न सक्नुहुन्छ फाइनली हाम्रो माइक्रोसफ्ट एक्सेल ओपन भइसकेको छ. माइक्रोसफ्ट एक्सेल हेर्दाखेरि तपाईँको उसको भन्दा अलिक फरक देखिन्छ होइन. जस्तै हाम्रो माइक्रोसफ्ट वर्ड जुन चाहिँ तपाईँको जस्ट पेज पेज अनुसार देखिन्थ्यो होइन एक पेज दुई पेज भनेर सो गर्थ्यो. यसमा तपाईँको के हुन्छ पेज अनुसार हुँदैन. यसमा तपाईँको के हुन्छ हाम्रो माइक्रोसफ्ट जुन एक्सेल छ सिट अनुसार हुन्छ. माइक्रोसफ्ट एक्सेलको मैले भन्न थिएँ अघि नै के हुन्छ धेरै जसो कुराहरू म्याच गर्छन् जस्तै कि हेर्न सक्नुहुन्छ फन्ट सेक्सन जुन छ हाम्रो लगभग लगभग माइक्रोसफ्ट वर्ड जस्तै छ धेरै जसो कुराहरू होइन. यहाँ फन्ट स्टाइल हेर्न सक्नुहुन्छ. अब राम्रोसँग एकचोटि बुझ्नु भएको छ भने एमएस वर्ड हजुरले बुझ्नु भएको छ भने एक्सेलमा त्यति खासै गाह्रो हुँदैन. हेर्न सक्नुहुन्छ यहाँ फन्ट सेक्सनमा तपाईँको फन्ट स्टाइल होइन फन्ट स्टाइल जुन छ हाम्रो के हुन्छ माइक्रोसफ्ट वर्ड जस्तै छ. अर्को छ हेर्न सक्नुहुन्छ यहाँ बोल्ड इटालिक अन्डरलाइन अन्डरलाइनको स्टाइल जुन छ यहाँदेखि हेर्न सक्नुहुन्छ होइन डबल सिङ्गल कस्तो चाहिन्छ. यहाँ तपाईँको बोर्डर सेक्सन छ होइन बोर्डरमा तपाईँको कस्तो खालको बोर्डर चाहिन्छ यहाँ हेर्न सक्नुहुन्छ. अर्को छ टेक्स्ट हाइलाइट कलर एन्ड अर्को छ टेक्स्ट कलर भनेको फन्ट कलर लक्षण हामीले टाइपिङ गर्छौँ त्यसको कलर कस्तो राख्ने अनि यहाँदेखि होइन फन्ट डिक्रिज गर्ने इन्क्रिज गर्ने होइन यहाँ तपाईँको दुइटै के हुन्छ यहाँ सो गरेर छ एन्ड लेफ्ट सेन्टर राइट होइन यिन सबै कुरा जुन छ हाम्रो एलाइनमेन्टहरू के हुन्छ तपाईँको लगभग लगभग एमएस वर्ड जस्तै मिलिरहेछन् बट केही कुरा तपाईँको यहाँ हेर्न सक्नुहुन्छ केही कुराहरू के छन् तपाईँको यहाँ फरक पनि पर्छन्. एन्ड इन्सर्टमा गइसकेपछि हामीले उता जस्तै सेम इलस्ट्रेसनमा गएर पिक्चरहरू सेपहरू बनाउने गर्थ्यौँ थ्री डी मोडल्सहरू हुन्छ सेम त्यस्तै वर्ड जस्तै यहाँ पनि छ बट केही कुरा तपाईँ गर्न सक्नुहुन्छ जस्तै चार्टहरू भइसक्यो या तपाईँको होइन टोर्सहरू छ एन्ड लाइन कलम्सहरू होइन एन्ड लवसहरू छन् तपाईँको हेर्न सक्नुहुन्छ टाइम लाइनहरू के छ लिङ्कहरू छन् यसमा धेरै जस्तो कुरा तपाईँको के हुन्छ फरक पाउनुहुन्छ. बट हामीले बेसिक लेभलदेखि पढ्दै धेरै अब उतातिर होइन अब जुन एडभान्स लेभलको जुन कुरा छ नि तपाईँ हामीले नहेर मैले तत्काल के गरौँ यहाँ होममा जानुहोस् अनि होममा गएर तपाईँको यहाँ फन्ट सेक्सनमा हेर्न सक्नुहुन्छ. यो लगभग तपाईँको हाम्रो के छ माइक्रोसफ्ट वर्ड जस्तै छ एन्ड अलाइनमेन्टमा पनि हेर्न सक्नुहुन्छ तपाईँको लेफ्ट सेन्टर राइट गर्नु. यसमा तपाईँको एउटा कुरा छ यहाँ तपाईँको चेन्जेस छ जस्तै त्यहाँ टप बटम एन्ड यहाँ तपाईँको टप भयो सेन्टरको भयो यहाँदेखि बटम यसमा पनि तपाईँहरू के हुन्छ हल्का थोरै बुझ्न सक्नुहुन्छ. सो अब यो सबै हामीले राम्रोसँग पढेपछि बुझिन्छ के हुन्छ कसरी हुन्छ भन्ने कुरा होइन. सो फाइनली हामी सिटमा एकचोटि राम्रोसँग कुरा गरिहालौँ सिट कस्तो खालको हो होइन यसमा के छ सबै कुरा बेसिक लेभल यसलाई के भनिन्छ होइन कुन कुन पार्टलाई के भनिन्छ भन्ने कुरा हामीले पहिला बुझौँ. सो सबभन्दा पहिला सुरुमा यहाँ हेर्न सक्नुहुन्छ सिटमा यहाँ सानो सानो बक्सहरू हेर्न सक्नुहुन्छ जुनसुकै ठाउँ मैले क्लिक गर्छु एउटा के हुन्छ बक्समा क्लिक गरेर छु होइन. यिन सबै बक्सलाई के भन्छ एक्सेलमा सेल भन्ने गरिन्छ होइन एक्सेलमा के भनिन्छ यसलाई सेल. सो अब जस्तै जुनसुकै ठाउँमा मैले यहाँ क्लिक गर्छु यसमा के तपाईँको हुन्छ होइन एउटा सानो बक्समा क्लिक भइरहेछ होइन. जस्तै हामीले वर्डमा सिलेक्ट गर्थ्यौँ यसमा पनि सेम त्यस्तै धेरै बक्सलाई यसरी सिलेक्ट गर्न पनि सकिन्छ भनेको जति पनि साना साना बक्सहरू छन् सबैलाई के भन्छ सेल. अर्को छ अब हेर्न सक्नुहुन्छ यहाँ माथि टाइटलमा हेर्न सक्नुहुन्छ माथि के छ ए छ बी छ सी छ अब सबैले बुझ्न होइन दिमागमा चल्यो होला त्यो कुरा कि एबिसिडी भन्ने के हो सबै होइन यता 1 2 3 छ यता एबिसिडी छ एमएस वर्डमा त यस्तो थिएन. सो अब यसमा हामीले मैले भनिसकेँ कि नै कि हाम्रो सिट सम्बन्धी कार्यक्रम यसमा काम हुन्छ हाम्रो जति पनि छ सबै सिटसँग डिपेन्ड हुन्छन् कामहरू एक्सेलमा. सो कुनै पनि सिट वा टेबलमा के हुन्छ तपाईँको रो र कलम हुने गर्छन् होइन रो र कलम मिलेर के हुन्छ र टेबल एउटा कुनै सिट के हुन्छ हाम्रो निर्माण हुन्छ त्यस्तै खालको सिट के हुन्छ बनेर तयार हुन्छ. सो अब यसमा जति पनि यहाँ ए बी हेरिराख्नु भएको छ यिनी सबैलाई के भन्छ ठाउँमा जति पनि छन् भर्टिकलमा सबैलाई के भन्छ कलम होइन. कुनै पनि टेबलमा कुनै पनि सिटमा जति पनि भर्टिकल छन् सबैलाई के भन्छ यहाँदेखि कलम. भर्टिकल भनेको जति पनि ठाउँमा हुन्छ यहाँ होइन हेर्न सक्नुहुन्छ जस्तै यहाँदेखि एच भयो पुरै जति एचको लाइन भयो यसलाई के भन्छ एच कलम. जस्तै यहाँ डी लाइनमा गएर हेर्न सक्नुहुन्छ यसलाई के भन्छ डी कलम. जस्तै एनको लाइन भन्न सक्नुहुन्छ म एनमा क्लिक गरेँ यो के हुन्छ एन कलम भन्छ. जस्तै अब इन जति पनि ठाउँमा छन् सबैलाई के हुन्छ कलम भन्छ. जस्तै जे कलम भयो के कलम भयो एल कलम हुन्छ एम कलम भयो त्यस्तै जति पनि यहाँ होरिजेन्टलमा हेर्न सक्नुहुन्छ जुन तेर्सोमा छ यसलाई के भन्छ होरिजेन्टल पनि भन्छ होइन. सो यहाँदेखि जति पनि यहाँ होरिजेन्टलमा छ सबैलाई के भन्छ रो भन्छ रो होइन. अब जस्तै यहाँ रो 2 भयो होइन यो रो 2 मैले सिलेक्ट गरेँ. अर्को छ रो 4 भयो
रो एट भयो मतलब जति पनि ठाडोमा छ भर्टिकलमा एला भन्छ कलम एन्ड होरिजोन्टलमा सबैलाई के भन्छ रो हैन जस्तै कलमहरुको सबै नाम हुन्छ कलम ए कलम बी कलम सी कलम डी त्यस्तै के हुन्छ यसमा रो 9 रो 10 रो 11 यस्तै गरेर सबै के हुन्छ नाम हुन्छ सब बेसिक कुराहरु सबै जान्नु पर्ने हुन्छ सबैले अब जुन कलमहरु छ यिनीहरूलाई हामीले के हुन्छ आफ्नो आवश्यकता अनुसार साइज सुनो सानो र ठुलो गर्न सकिन्छ जस्तै यहाँ हेर्न सक्नुहुन्छ जस्तै यो कलम ए छ यसलाई मलाई हल्का थोरै सानो गर्न पर्यो भने यहाँ भित्रदेखि हामीले गर्न सकिन्छ यसको लाइनको जुन ए र बीको जुन बिचमा तपाईँको यहाँ एलाइनमेन्ट छ एउटा लाइन छ यहाँ बिचमा यसमा क्लिक गरेपछि माउस अर्कै हेर्नुहोस् हेर्नुहोस् होइन क्लिक नगरे पनि माउस तपाईँ त्यहाँ सार्नुहोस् अर्कै हुन्छ जस्तै यहाँ भित्र राख्नुहुन्छ के छ तपाईँको व्हाइटमा छ प्लस जस्तै तर यसलाई जब माथि लिनुहुन्छ के हुन्छ ब्ल्याकमा हुन्छ प्लस होइन हेर्न सक्नुहुन्छ डबल एरोसँगै भइरहेछ यो होइन सो यसमा जब क्लिक गरेर हामीले राइटमा ड्र्याग गर्छौँ भने कलमको साइज ठुलो हुन्छ होइन यदि हामीले लेफ्टमा ड्र्याग गर्छौँ भने के हुन्छ कलमको साइज के हुन्छ सानो हुन्छ जस्तै बी र सीको बिचमा पनि यहाँ कलममा तपाईँको लाइनमा क्लिक गरेदेखि हामीले ड्र्याग गर्छौँ लेफ्टमा के हुन्छ बी कलम पनि सानो भयो त्यस्तै मानव यहाँदेखि मैले सी कलमलाई ठुलो गर्न पऱ्यो भने यहाँदेखि क्लिक गरेर राइटमा ड्र्याग गर्नुहोस् तपाईँको यहाँभित्रदेखि हामीले गर्न मिल्दैन माथि हाम्रो टाइटलमै जानुपर्छ यहाँदेखि होइन सो यिनी सबै बेसिक कुराहरू भइसकेको छ होइन अब सबै बुझ्नुपर्ने हुन्छ कुनै पनि जो हामीलाई काम गर्छौँ कलमलाई एडजस्ट गर्नुपर्ने हुन्छ जस्तै मैले कलमलाई एडजस्ट गरेँ त्यस्तै रोलाई पनि हामीले के गर्न सकिन्छ एडजस्ट गर्न सकिन्छ आफ्नो ठाउँ अनुसार जस्तै मैले यहाँदेखि सेकेन्ड कलमलाई कलम जुन 2 छ रो जुन यहाँ रो 2 छ होइन रोल हामीले म्यानेज गर्न पऱ्यो भने के गर्ने यहाँदेखि जस्ट 2 र 3 बिचमा जानुहोस् अनि यहाँदेखि जुन हाम्रो लाइन छ त्यसमा क्लिक गरेर जस्ट ड्र्याग गरिदिनुहोस् तपाईँले सेकेन्ड जुन रो छ यसलाई जति पनि के हुन्छ आवश्यकता अनुसार के हुन्छ हामीले होइन एडजस्ट गर्न सकिन्छ यो सबै कुरा जुन बेसिक लेभल कुरा जुन सबै जान्नुपर्ने हुन्छ हामीले काम गर्दाखेरि अर्को कुरा जुन छ हाम्रो सिटको बारेमा हेरौँ यहाँ सिट 1 भन्ने छ होइन यसको नाम हामीले चेन्ज पनि गर्न सक्छ जस्तै यहाँ सिट 1 छ यसमा अब हेर्नुहोस् यहाँ प्लस भनेर के छ तपाईँको बटम हेर्न सक्नुहुन्छ यसलाई भन्छ न्यू सिट हेर्न सक्नुहुन्छ एकछिन हाल माउस त्यहाँ छोड्नुहुन्छ भने न्यू सिट भनेर लेखेर आउँछ यसमा तपाईँले क्लिक गर्नुहुन्छ भने के हुन्छ अर्को नयाँ सिट एउटा बनेर रेडी हुन्छ जस्तै यहाँ सिट 1 मात्रै छ म यहाँ प्लसमा क्लिक गरिदिन्छु के हुन्छ अर्को नयाँ सिट बनेर आयो होइन जस्तै मानव एउटा सिट 1 तपाईँले स्यालेरी सिट बनाउनु भएको छ अब यसमा तपाईँले काम गर्न चाहनुहुन्न सेकेन्ड नम्बर सिटमा गएर चाहिँ काम गर्न सक्नुहुन्छ होइन त्यस्तै अब यसमा भन तपाईँले लोन एमोर्टाइजेसन बनाउनु भयो त्यसपछि अर्को फेरि क्लिक गर्नुभयो यसमा भन तपाईँले डाटा इन्ट्री केही गर्नुभयो जस्तै मानव इलेक्ट्रोनिक बिल सिटहरू बनाउनु भयो यसमा आएर त्यो सिट नम्बर 4 फेरि लिन सक्नुहुन्छ यसमा मान यसमा तपाईँले टेलिफोन बिलहरू बनाउनु भयो 5 नम्बरमा गएर चाहिँ फेरि पेरोल सिटहरू बनाउनु भयो मतलब यिनी सबै के हुन्छ हामीले आफ्नो आवश्यकता अनुसार सिट यसमा के हुन्छ एड गर्न सकिन्छ र आवश्यकता अनुसार यिनलाई पनि चेन्ज पनि गर्न सकिन्छ अब चेन्ज गर्न सक्छ सबभन्दा पहिला स्टार्टिङमा हामीले के गरौँ सिटहरूको नाम चेन्ज गर्न सिकौँ अब यहाँ जुन सिटमा छ यसमा तपाईँले राइट क्लिक गरेर रिनेम पनि गर्न सक्नुहुन्छ होइन कुनै पनि सिटमा गएर राइट क्लिक गर्नुहुन्छ भने त केही अप्सनहरू खुल्छ नि हेर्न सक्नुहुन्छ यसमा गएर हामीले के गर्न सकिन्छ राइट क्लिक गरेर रिनेम गर्न सकिन्छ यसरी होइन नभए त्यसैमा डबल क्लिक गरिदिनुहोस् एटोमेटिक के हुन्छ सेलेक्ट भइहाल्छ यसमा गएर जस्तै मैले यसमा बनाएको छु स्यालेरी सिट होइन यहाँ टाइप गर्न सक्नुहुन्छ सिम्पली स्यालेरी सिट इन्टर गरिदिनुहोस् एन्ड नाम चेन्ज भइहाल्छ सेम त्यस्तै यसको पनि डबल क्लिक गर्नुहोस् अनि यहाँबाट जस्तै यसको नाम चेन्ज गर्न पऱ्यो मानौँ फर इक्जाम्पल मैले यसमा बनाएको छु पेरोल सिट पेरोल सिट ओके बुझ्न सक्नुहुन्छ राम्रोसँग अब मैले दुईवटा बनाएँ होइन यसमा पनि डबल क्लिक गरेर जस्तै यसमा मैले बनाएको छु मार्क सिट भयो यसमा डबल क्लिक गर्नुहोस् यसमा बनाइदिनुहोस् जस्तै यहाँदेखि लोन क्यालकुलेसन लोन क्यालकुलेसन भयो त्यस्तै अर्को यसमा भनौँ तपाईँले बनाउनु भएको छ पेमेन्ट एन्ड इन्ट्रेस्ट क्यालकुलेसन पेमेन्ट एन्ड इन्ट्रेस्ट ओके होइन पेमेन्ट एन्ड इन्ट्रेस्ट सिट तपाईँले यहाँ बनाउनु भएको छ मतलब सबैको नाम हामीले आवश्यकता अनुसार के गर्न सकिन्छ यहाँदेखि चेन्ज गर्ने होइन आफ्नो आवश्यकता अनुसार सेट गर्न सकिन्छ सो अब मस्तै यसमा अझै एउटा कुरा छ होइन राइट क्लिक गर्नुहोस् त्यसपछि अर्को छ यहाँदेखि ट्याप कलर होइन ट्याप कलरमा गएर यहाँदेखि के गर्न सक्नुहुन्छ जस्तै कुनै तपाईँलाई मन स्यालेरी सिटमा कुनै अरू कुनै कलर राख्न पऱ्यो जस्तै रेड कलर राख्न पऱ्यो रेडमा क्लिक गरिदिनुहोस् यहाँ कलर आइहाल्छ हेर्न सक्नुहुन्छ अर्कोमा क्लिक गरेर आइसक्यो फेरि राइट क्लिक गर्नुहोस् यसमा पनि ट्याप कलर र जुन सुकै कलर तपाईँलाई मनपर्छ त्यो कलर यहाँदेखि राख्न सक्नुहुन्छ यसरी राइट क्लिक गर्नुहोस् ट्याप कलर यहाँदेखि गएर ग्रिन राखिदिन्छु मैले राइट क्लिक गर्नुहोस् फेरि ट्याप कलरमा जानुहोस् यहाँदेखि निलो कलर राख्न सक्नुहुन्छ राइट क्लिक गर्नुहोस् ट्याप कलर यहाँदेखि येलो कलर चाहिन्छ येलो कलर पनि यहाँदेखि दिन सक्नुहुन्छ मतलब आफ्नो आवश्यकता अनुसार हामीले के हुन्छ राम्रो डिजाइन पनि गर्न सकिन्छ
सो यिनी सबै हाम्रो इन्ट्रोडक्सन क्लास भइसकेछ हैन सो अझै एउटा हल्का कुरा बुझिहालौँ हैन इन्ट्रोडक्सन क्लासमा हल्का थोरै यहाँ मर्जेन सेन्टर भन्ने छ यसको बारेमा पनि बुझ्न सकिन्छ जस्तै यहाँ सेलहरू छन् हैन यिनी सेलहरूलाई मानौँ मैले केही सेलहरू यसरी काट्न पऱ्यो सिलेक्ट गरेर हैन यसरी मैले केही सेलहरू यहाँदेखि सिलेक्ट गराएँ यिनीहरूलाई काटेर मैले एउटा मात्रै सेल गराउन पऱ्यो एउटा बक्स जस्तै गराउन पऱ्यो भने के गर्न सकिन्छ हामीले यहाँ मर्जेन सेन्टर भन्ने छ है हेर्न सक्नुहुन्छ यहाँ कुनै कुनैमा लेखेको हुन्छ कुनै कुनैमा यो आइकन मात्रै दिएको हुन्छ ख्याल गर्नु है जस्ट यहाँदेखि मैले सिलेक्ट गराएँ अनि त्यसपछि यहाँ मर्जेन सेन्टरमा गएर क्लिक गरिदिएपछि के हुन्छ तपाईँको यो होइन काटेर के हुन्छ एउटा सिङ्गल बक्स बनाइदिन्छ यसलाई मर्ज गरिदिन्छ यदि तपाईँलाई चाहिँ भने यहाँ क्लिक गरेर फेरि यहाँदेखि गएर यसमा क्लिक गरिदिनुहोस् रिसेट भइहाल्छ पहिला जस्तै जस्तै फर इक्जाम्पल मैले यहाँ यति धेरै सिलेक्ट गराएँ होइन लगभग यति सिलेक्ट गराएँ अनि यहाँबाट गएर के गर्छु मर्जमा गर्छु मर्जन सेन्टरमा क्लिक गरेपछि के हुन्छ तपाईँको यो काटेर एउटा सिङ्गल बक्स जस्तै बनिहाल्छ यदि चाहिँ भने फेरि क्लिक गर्नुहोस् यहाँ त्यसैमा अनि गएरदेखि रिसेट गरिदिनुहोस् होइन त्यसैमा क्लिक गरेपछि के हुन्छ सेट भइहाल्छ सो साथीहरू आजको क्लास हाम्रो यति नै हुन्छ इन्ट्रोडक्सन क्लास थियो होइन सो यसमा जुन छ हामीले अब धेरै जस्तो कुराहरू अब यसपछि गएर हामीले केही न केही बनाएर सिक्छौँ होइन नेक्स्ट क्लास जुन छ हाम्रो के हुन्छ पेमेन्ट एन्ड इन्ट्रेस्ट क्यालकुलेसनको क्लास हुन्छ होइन सो यदि हाम्रो यस युट्युब च्यानलमा तपाईँ पहिलोचोटि आएर भिडियो हेरिराख्नु भएछ भने यसलाई सब्सक्राइब गर्नुहोस् एन्ड बेलाइकन होइन हिट गर्नुहोस् एन्ड कुनै पनि समस्या छ एक्सेल सम्बन्धी या कुनै पनि कम्प्युटरको कुनै पनि कोर्समा तपाईँलाई कोही समस्या भइरहेछ भने हामीसँग त्यसको लागि सरसल्लाह लिन सक्नुहुन्छ तपाईँले आफ्नो कुरा कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ होइन यदि पहिलोचोटि हाम्रो यस युट्युब च्यानलमा आउनुभएको छ भने सब्सक्राइब गर्नुहोस् जोइन गर्नुहोस् एन्ड धेरै कुरा सिक्न सक्नुहुन्छ यसबाट सो थ्याङ्क यू सो मच तपाईँलाई धेरै धेरै धन्यवाद हाम्रो यो भिडियो हेरिदिनु भएकोमा